प्रधानमन्त्री केपी ओलीको बहुप्रशंसित अन्तर्वार्ता जसमा आयो यस्तो प्रतिक्रिया। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई भारतीय मिडियालाई दिनुभएको भिडियो अन्तर्वार्ताको अहिले नेपालमा व्यापक प्रशंसा र बहस भइरहेको छ। सामाजिक सञ्जाल ओलीको प्रशंसाले रङ्गिएको छ। यो भाषण बहुप्रशंसित र बहुचर्चित हुनुका अनेक कारण छन्। महेन्द्रराज तुलाधरले अन्तर्वार्ता चर्चित र बहुप्रशंसित हुनुका 4वटा कारण लेख्नु भएको छ। पहिलो कारण हो ओलीको अथाह ज्ञान अन्तर्वार्तामा झल्किएको छ। दोस्रो कारण हो नेपालको सान मान र स्वाभिमानको पक्षमा डटेर बोल्नु भएको छ। तेस्रो कारण हो देशको पक्षमा भारतलाई चुनौती दिएर यसरी बोल्न सक्ने नेता नेपालमा अरू छैनन्। चौथो कारण हो पूर्वीय दर्शन तथा हिन्दी र अङ्ग्रेजी भाषामा ओलीको गहिरो ज्ञान छ। चर्चित लेखक तथा चिकित्सक डाक्टर रमेश कोइरालाले ट्विटरमा लेख्नु भएको छ, इन्डियालाई उसकै भाषामा गजबले डायलग दिँदैछन्। प्रधानमन्त्री केपी ओलीका कटु आलोचक रहँदै आउनुभएका डाक्टर रमेशले पनि ओलीको प्रशंसा नगरिरहन सक्नु भएन। उहाँले अर्को ट्विटमा लेख्नु भएको छ, इन्डियनलाई इन्डियाकै इतिहास गजबले पढाउँदैछन्। कामका बारेमा त अहिले नभनौ क्या र, तर बोल्न चाहिँ यतिका सक्षम र तयारी गर्ने हाम्रो प्रधानमन्त्री चाहिँ मैले भेटेको थिइनँ। अर्जुन आचार्यले लेख्नु भएको छ, कोही छन् यतिको दमदार नेता, छन् त केवल हाम्रो प्रधानमन्त्री केपी ओली। त्यसैले आज होइन भोलिलाई हाम्रो समर्थन केपी ओलीलाई। ओम कुमार थापा लेख्नुहुन्छ, भारतीय टेलिभिजनमा भारतीय पत्रकारसँग निर्धक्क आफ्नो देशका बारेमा बराबरी हक र अधिकारका लागि प्रष्टसँग देशको कुरा राख्न सक्ने प्रधानमन्त्री ओलीको विचार सराहनीय मात्रै छैन, भारत भक्ति गरेर सत्ता र स्वार्थका लागि मरिहत्ते गर्ने लोभी पापी नेताहरूका लागि गतिलो झापड पनि हो। पत्रकार परशुराम काफ्लेले लेख्नु भएको छ, पूर्वीय दर्शन र सभ्यताप्रति प्रधानमन्त्री खड्गप्रसाद ओली केपी शर्मा ओलीज्यूको लगाव एवं आस्था प्रशंसनीय छ। त्यस सन्दर्भमा उहाँले सुधीर चौधरीलाई जी न्युजमा दिनुभएको अन्तर्वार्ता चोटिलो छ। जीवन श्रेष्ठले लेख्नु भएको छ, राजा महेन्द्रपछि भारतसँग नजर जुदाएर हाक्का हाक्की सिधा जवाब दिन सक्ने केपी शर्मा ओली बाहेक बिरलै भेटिनेछन्। उज्जवल विक्रम थापा लेख्नुहुन्छ, प्रधानमन्त्रीज्यूको भारतीय टेलिभिजन अन्तर्वार्ता उत्कृष्ट लाग्यो। हामी सबैलाई बधाई। पार्टीको नेताको रूपमा होइन देशको प्रधानमन्त्रीको रूपमा अन्तर्वार्ता सुनौ, चित्त बुझ्दो छ। पत्रकार बबिता बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय मिडियालाई दिनुभएको हिन्दी र अङ्ग्रेजी दुवै अन्तर्वार्ता हेरेको उल्लेख गर्दै लेख्नु भएको छ, आफ्नो देशका नेतालाई इतिहास पढाउने भारतीय पत्रकारहरूले हाम्रा प्रधानमन्त्रीबाट इतिहासको बारेमा जानकारी लिएर गए जस्तो लाग्यो। इन्जिनियर सुरेन सिंह मोहराले ओलीको प्रशंसा गर्दै ट्विटरमा लेख्नु भएको छ, कुनै पनि प्रधानमन्त्रीले अहिलेसम्म भारतको सामु आफ्नो निडर अडानका साथ आफ्नो सार्वभौमसत्ताप्रतिको सम्मान प्रकट गरेको देखिएन। जसले जे भने पनि देशको लागि केपीबा जतिको कडा प्रधानमन्त्री कोही छैन। विराज पाठकले उच्च स्वाभिमानका साथ सम्माननीय प्रधानमन्त्री ओली जी न्युजमा उच्चतम मनोबलका साथ र गर्व गर्न लायक अन्तर्वार्ता भन्ने धारणा राख्दै लेख्नु भएको छ, हिमालदेखि समुद्रसम्म तिमीहरूसँग थियो तर पनि गरिब रह्यौ, नक्सा तिमीहरूले हेर्नुपर्छ, न कि पंक्षी र माछाहरूले जेएनयूमा कार्यक्रम राखे इतिहास पढाउन आउला। गोविन्द गिरीले ट्विटरमा केपीबालाई पढाउँछु भनेर आएका सुधीर चौधरी आफ्नो इतिहास पढेर फर्के भनेर लेख्नु भएको छ। त्यसै गरी नवीन झापाले प्रधानमन्त्रीको अन्तर्वार्ताले फेरि दिल्लीमा भूकम्प गयो लेख्नु भएको छ। मानव श्रेष्ठले जे होस् प्रधानमन्त्रीको भारतीय मिडियालाई दिएको जवाफ अहिलेसम्मको दमदार माने, एकपटक होइन पटक पटक सुन्न लायक छ भनेर लेख्नु भएको छ। भावुक द इमोसनलले यस्तो लेख्नु भएको छ, प्रधानमन्त्री ओलीको हिजोको अङ्ग्रेजी र हिन्दी दुवै भाषाको अन्तर्वार्ता हेरेपछि आज बाबुराम भट्टराईको पीएचडी प्रति टिठ लागेको छ। भीमरावल प्रति त मलाई कहिल्यै नै विश्वास नै लागेको छैन र लाग्ने पनि छैन पीएचडी गरेको भन्ने नै। अझै मिडियामा बोल्छन् लाज नमानी, मार्चिसको डिब्बामा थुनिएर बसे हुन्छ। सामाजिक सञ्जालमा प्रधानमन्त्री ओलीका अन्तर्वार्ताको विषयमा हजार प्रतिक्रिया आएका छन्। फेसबुक र ट्विटर यही विषयको प्रतिक्रियाले भरिभराउ भएका छन्। आएका अधिकांश प्रतिक्रिया ओलीको प्रशंसामा छन्। यहाँ हामीले ट्विटरमा लेखिएका टिप्पणी मात्र प्रस्तुत गरिरहेका छौँ।
ट्विटरमा दिपेन्द्र विष्टले लेख्नु भएको छ, देशभित्रको राजनीति एकछिन साइड लगाऊ। आज ओलीका हरेक कुरामा एक सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको शिर उच्च राख्ने शब्दहरू छन्। हामी सानो ठुलो होइन, समान व्यवहार चाहन्छौं। हो, यही चाहन्छौं हामी हरेक देशसँग। अनि लेपुलेख हाम्रो हो, स्पष्ट सुन्नी गरी भने यतिको स्पष्ट बोल्ने नेता सायदै देशले पाउला। दिपेन्द्रले अर्को पनि ट्विट लेख्नु भएको छ। सुधीर चौधरीलाई भारतीय इतिहास पढाएर पछाए बुढाले। ज्ञान चाहिँ हो, मान्नै पर्छ, नजानेको कुरा केही छैन। मान्छेहरू 8 फेल भन्दै उफ्रिन्छन्। बुढाले जति आजकाल एन्जम गरेकाले पनि जानेका छैनन् होला हरेक क्षेत्रमा। शम्भु शाहले देशको बारेमा गर्वको साथ बहस गर्न सक्ने नेता सायद फेरि देशले पाउँदैन होला भनी लेख्नु भएको छ। उहाँले लेख्नु भएको छ, हरेक नेपालीको शिर उच्चा राख्ने अन्तर्वार्ता। ट्विटरमा विभिन्न कोणबाट विभिन्न तरिकाले विभिन्न किसिमका प्रतिक्रिया आएका छन्। विरोधमा लेख्नेहरू पनि कतिपय देखिएका छन्। ओलीको चरम प्रशंसामा लेख्नेहरू पनि देखिएका छन्। कृष्ण भट्टराईले लेख्नु भएको छ, जसले जेसुकै भनोस्, तपाईको हनुमान हुँ भन्दा मलाई लाज घिन हीनताबोध केही छैन। बुद्धिजीवी डाक्टर सूर्यराज आचार्यले लेख्नु भएको छ, भारतीय टिभी जीटीभीका पत्रकारको आग्रहपूर्ण प्रश्नमा प्रधानमन्त्री केपी ओलीको सटिक जवाफ। नेपालको राष्ट्रिय स्वाभिमान र दुई छिमेकी प्रतिको सद्भावसहितको असंलग्न परराष्ट्र नीति स्पष्ट प्रतिबिम्बित हुने उहाँको बेजोड प्रस्तुति प्रशंसनीय छ। सुपरिचित लेखक गोविन्द थापाले लेख्नु भएको छ, ज्ञान बौद्धिकता दृष्टिले केपी ओली आफैमा विश्वविद्यालय हो। देशभक्तिको मामलामा केपी ओली सम्झौता रहित हो। ओलीको जीवन दर्शन नै जनताप्रति समर्पित हो। ओली जस्ता विद्वान देशभक्त जनप्रेमी नेतालाई साथ दिनु सारा नेपालीको कर्तव्य हो। ओलीका बारेमा फैलाएको भ्रम चिर्नु सबैको दायित्व हो। रमला तुलाधर लेख्नुहुन्छ, विश्वविद्यालयले डिग्री र बुद्धि दिन्छ, तर ज्ञान र विवेक आफैले बढाउने हो। केपी ओलीको अन्तर्वार्ता सुन्दा हेर्दा उहाँलाई महान विद्वान भन्न मन लाग्यो। यस्ता विद्वान र देशभक्त प्रधानमन्त्री पाएकोमा गर्व गरौं सारा नेपालीले। अधिवक्ता धर्म पौडेलले प्रधानमन्त्रीको अन्तर्वार्ता हेरिँदैछ, बुढाले बोलेरै खानी भए, राजनैतिक तुस नराखौं। देशको प्रधानमन्त्रीले आफ्नो कुरा निर्धक्क राख्दा गौरव महसुस भएको लेख्नु भएको छ। त्यसै गरी टीकाराम लामा लेख्नुहुन्छ, भूगोल र जनसङ्ख्याको आधारमा देश सानो ठुलो हुन्छ, तर सबै देशको सार्वभौम सत्ता समान हुन्छ। सबै देशको प्रधानमन्त्री बराबर हुन्छ। कोही बडा भाइ कोही छोटा भाइ हुँदैन। सलाम छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यू प्रति। पत्रकार राजेन्द्र बानियाले लेख्नु भएको छ, प्रधानमन्त्री ओलीसँग मेरो पनि हजार असहमति छन्, तर भारतसँग शून्य गरी आफ्नो देशका कुरा राख्न सक्ने अनि निर्धक्क बराबरीको दाबी गर्ने तपाईको साहसको तारिफ गर्दछु। अर्का पत्रकार सुरेन्द्र पाण्डेले ट्विटरमा आफ्नो विचार यसरी लेख्नु भएको छ, नेपालको अडानमा चाहिँ ओली कडा हुन्। उनी भारतीय मिडियासँग पनि हच्केनन्। प्रष्टसँग भने लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालकै भूमि हो। पत्रकार युङजा मिजाले पनि एउटा सटिक ट्विट लेख्नु भएको छ। उहाँको लेखाइ यस्तो छ, छिमेकीले हेप्ने र चेप्ने गरिरहेका बेला राष्ट्रियताका मामलामा निर्धक्कसँग आँट गरेर बोल्न सक्ने, लिम्पियाधुरा र लिपुलेख तथा कालापानी नेपालको हो भनेर उनीहरूकै देशको राष्ट्रिय टेलिभिजनमा उनीहरूकै भाषामा पढाउन सक्ने प्रधानमन्त्री पाउँदा समेत गर्व गर्न नसक्नेहरू डाडुमा पानी तताएर मर। ट्विटरमा पत्रकारहरूको उपस्थिति निकै बाक्लो छ। यस क्रममा पत्रकार बिनु पोखरेल लेख्नुहुन्छ, पद पाउने झिनो स्वार्थमा देशको स्वाभिमान बन्धक राखी मलाई मेरो आन्दोलनलाई समर्थन गरिदिनुहोस्, देशमा आन्दोलन गर्न बन्दुक दिनुहोस्, साथ दिनुहोस्, सेल्टर दिनुहोस् मात्र सुनेको यो कानले सीमाना कूटनीतिमा या देश कुनै कुरा जोडिदा निर्धक्क देशको पक्षमा बोलेको सुन्न पायो। नेपाली कांग्रेसका नेता लोकेश ढकाल लेख्नुहुन्छ, जीटीभीको डीएनएमा कार्यक्रम प्रस्तुता सुधीर चौधरीसँग प्रधानमन्त्री केपी ओलीको अन्तर्वार्तामा उनको प्रस्तुतिलाई म साल्युट गर्छु। उनको सबै विचारमा सहमति हुन नसकिएला। आफैले भनेका छन्, टुटे फुटेको हिन्दी होला, तर इतिहास र संस्कृतिको तथ्यसहित देशको स्वार्थमा उनको प्रस्तुति बेजोड थियो।
ट्विटरमा राजनीतिकर्मीहरूको पनि उपस्थिति बाक्लो छ। अखिल छैटौंका अध्यक्ष विमल पोखरेलले प्रधानमन्त्री ओलीको अन्तर्वार्तामा टिप्पणी गर्दै लेख्नु भएको छ, प्रधानमन्त्री ओलीजी, देशको राजनीतिमा कैयौं मतभेद छन्। प्रतिनिधि सभा विघटनको विरुद्धमा हामी सडकमा छौं। आज राति भारतीय जी न्यूज टिभीको अन्तर्वार्ता हेर्दा गज्जब लाग्यो। आँखा जुदाएर देशको पक्षमा कुरा गर्न सकेको देख्दा खुसी लाग्यो। दशकौं पछि देशले यतिको प्रधानमन्त्री पाएको छ।